Hello everyone, welcome back to our YouTube channel. गर्दा गर्दै यो मेरो मट्टी पुग्छ नि म भिडियो गर्दा गर्दा कति दिन बादमा आएको कि कता पछि जाँदैछ जाँदैछ उसलाई यहाँ ऐना ऐना हेर्नु हतार भर्खर उठेको केसहरू हेर्नु पर्यो नि त कस्तो हुन्छ भनेर हामी चाहिँ भर्खर उठ्यो हो भर्खरदेखि उच्च भर्खर उठेको म त जाँगारिलो केटा होइन बिहानै उठ्छु हो म चाहिँ यहाँनिर रेडी राखिरहेको छु यहाँ त छ मेरो ल्याएको तिखा लाल छ होइन नि फेरि म हो म खान्छु एक चम्ची यो चाहिँ मेरो मात्रै हो कि त्यही भएर चाहिँ जुसो लाग्यो घरमा अरू कसैलाई चाहिन्छ यहाँ चाहिँ यो फेरि ब्रिजर होइन नि यो पनि मै हो घरमा अरू कसैले खाइन्छ यहाँ छ हो चोखो सफा यो चाहिँ मेरो जुठो हो र आज हामी देखाउँ छ तपाईँहरूलाई आज हामी के गर्ने छ नि तपाईँ उसले जो काम पनि सुरु गरिहाल्यो बिहानै निकाल्दै न हौ हेर्न हौ मेरो जुत्ता चाहिँ बाहिर पारिदिएको सबै यहाँ राख भन्छ जुत्ताहरू यहाँनिर परे उसको अब प्लान्ट देखाउनु अरे त्यो चाहिँ यो दुई महिनाको ग्यापमा रोपेको तपाईँले यो ह्याङ्गिङ प्लान्ट्स के प्लान्ट्स हौ ह्याङ्गिङ होला माथि माथि ऊ ह्याङ्गिङ गरेको छ हो अनि यतापट्टि पनि छ हो यहाँ पनि छ यहाँ पनि छ यहाँ पनि छ ह्याङ्गिङै होला हो यहाँ पनि रोपेको छ भर्खर भर्खर रोपेको मट्टीले रोपेको भर्खर भर्खर हो र मैले चाहिँ हन्टर ल्याएको थिएँ हो हन्टर ल्याएको छु नयाँ बाइक हन्टर होइन 350 नयाँ बाइक ल्याएको छु र आज चाहिँ त्यो हन्टर बाइक म बनाउनु जान्छु अलिअलि कस्टमाइज गर्नु छ मेरो हन्टर यसमा मेरो एक्सट्रिम राइडिङ सुरु हुन्छ यसलाई अलिअलि मोडिफाई गर्ने हो बनाउने हो तर भने सकिएको नि त यो मोडिफाइड बाइक हो कि आहा गीतलाई बताऊ क्या दामी फुल भएको ऊपर पेट्रोल हाल्छु माथि पेट्रोल निकाल्नु तेल निकालेको यहाँबाट निकालेको तल हाल्ने कि के गरेको ए चले त अन्त फाइनली स्टार्ट भयो हाम्रो बाइक चाहिँ ब्लेक गार्ड पनि नभएको अब अमितले चाहिँ यो बाइक चाहिँ माथि रोडमा निकाल्ने अरे अस्ति चाहिँ उपरबाट सेरीबाट झारेको थियो हो ल्याउनु त सजिलै अब लानु पो साह्रो पऱ्यो त यहाँ पनि दौरा दौरा छ कसरी लान्छ थाहा छैन बाय बाय टाटा गुड बाय गया आउनु सघाउनु अन्त हुनु पनि यस्तो माटोमा चाहिँ कसरी लान्छ लु भन त यस्तो उकालोमा चाहिँ कालो पिछे खिचो पिछे कान्नु ढुङ्गा छ हौ यस्तो त्यो पनि यस्तो उकालो पो हो भगवान्
तिमी चढेर त्यसरी अड्केको भए बिचमा देखौँ न कस्तो बाटो निकाल्ने सोभराल भन्छ नि एउटा उखान छ नि क्या कामयाब मान्छेको पछाडि एउटा वुमनको हात हुन्छ आफ्नो बुढीको हात हुन्छ हो यही हो सत्य गएको बाइक बनाएर आउँछु हो गएको बाइक आई लभ यु मामा ल म चाहिँ यहाँनिर ग्यारेज पुगेँ हो बाइक मिस्त्री म भयो है मेरो वेल्डिङ वेल्डिङ आइ सलाइस कडाको ग्यारलीबाट ह्याक्कै बसिगएछ हो दामी भइगयो हो त्यहाँदेखि यो अगाडिको भाइ जति मुकाइँदैछ हो यहाँ मजाको हाल्छु कहिले हो म फर्किँदा फर्किँदै मेरो बाइक फलासी भेटेँ हो पछाडि बस्ने फर्किँदैछु न अहिले हेपीको तिन बाइक चाहिँ भेरी हो हन्ट बनाएँ हो बनाएर अब यसमा हुन्छ एन्टरटेनमेन्ट उकालो घर जाने बाटो हो ट्राई गर्छौँ दुईजना चाहिँ जान्छ जाँदैन हेरौँ बाइक पनि यो दामी कन्डिसनको छ नि बाइक त बाइकको टाउ खतम अप्ठ्यारो बाटो सकियो आइपुगे मैले दही पनि ल्याएँ हुन्छ मलाई सासू आमाले पठाइदिनु भएको कि बाटोमै रिसिभ गरेँ वाउ दही फेभरेट डिस के हो गुन्द्रुकको सुप खाइन्छ बाइक बनाएँ स्पेसियली तपाईँको लागि दही उसलाई मन छाइदिइहालेको दामी टेस्टी इन द फ्यास माम रेडी भयो यो हाम्रो भयो यो मिक्स सब्जी यो डल्ले खोर्सानी हो त्यहाँदेखि अन्डा यो उयो भयो धनियाँ त्यहाँदेखि यो चाहिँ मेरो फेभरेट डिस अर्को मेरो बेस्ट अर्को अर्को लसी म माथि जानुपर्छ अब उयो चाहिँ मेरो हाम्रो फुटिरहेको छ कि त्यसलाई इग्नोर गर्नु होला त्यो छोड्दैन मेरो बेस्ट त दिउँ त अब गएको म र आजको हाम्रो ब्लग्स पनि यतिमै हामीले एन्डिङ गऱ्यौँ हो ल टाटा बाई बाई थ्याङ्क यू सो मच फर वाचिङ एन्ड डोन्ट फर्गेट टु लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब बाई बाई लभ यु अल